हामी अक्सर बाहिरको दुनियाँ बुझ्न, अरूलाई चिन्न यति धेरै समय खर्च गर्छौं नि कि आफैलाई चिन्न चाहिँ बिर्सिदिन्छौं। तर आज हामी एउटा अलि फरक यात्रामा निस्कँदैछौं। आफूभित्रको यात्रा, आफैलाई चिन्ने यात्रा। ल यो यात्राको सुरुवात एउटा एकदमै गहिरो प्रश्नबाट गरौँ न। के कहिले एकछिन रोकिएर आफैलाई सोधिएको छ म साँच्चै को हुँ वा यो जीवनमा मैले खोजेको चाहिँ के हो? आज हामी यिनै प्रश्नहरूको जवाफ खोज्ने कोसिस गर्नेछौँ। अब यस्ता प्रश्नको जवाफ खोज्नु त्यो सजिलो त पक्कै छैन। यो त एउटा अर्थपूर्ण भित्री यात्रा हो जसले हामीलाई हाम्रो वास्तविक स्वरूपसँग परिचय गराउँछ। त्यसैले आफूलाई खोज्ने यो यात्रामा हामी 7वटा एकदमै प्र्याक्टिकल उपायहरूबारे कुरा गर्नेछौँ। ल सुरु गरौँ है त पहिलो चरणबाट। पहिलो चरण हो आत्मनिरीक्षण। भनेको बाहिरी संसारको होहल्लालाई एकछिन साइड लगाएर आफ्नो भित्रको आवाज सुन्ने प्रयास गर्ने। र यसको लागि पहिलो उपाय हो जर्नलिङ अर्थात् डायरी लेख्ने बानी। हरेक दिन धेरै होइन, 10-15 मिनट समय निकालेर आफ्ना सोच, भावना र अनुभवहरूलाई कापीमा उतार्ने हो भने आफूसँग एउटा इमान्दार संवाद सुरु हुन थाल्छ। किनभने डायरी लेख्नु भनेको खाली पाना भर्नु मात्रै त होइन नि, यो त आफूसँगको कुराकानीलाई रेकर्ड गर्नु जस्तै हो। र जब हामी केही समयपछि ती पन्नाहरू पल्टाउँछौँ तब मात्रै आफ्नो सोचाइ, आशा र डरहरूको प्याटर्न कस्तो रहेछ भनेर छर्लङ्ग देखिन्छ। अब दोस्रो उपाय, त्यो हो एकान्त र ध्यान। आजको यो हल्ला र प्रविधिको दौडमा चुपचाप एक्लै बस्नु दुर्लभ भइसक्यो, तर आफूलाई बुझ्नको लागि यो एकदमै जरुरी छ। यसलाई प्र्याक्टिस गर्न पनि एकदमै सजिलो छ। सबै इलेक्ट्रोनिक डिभाइसहरूलाई पर राख्ने अनि शान्त ठाउँमा बसेर आफ्नो श्वासमा ध्यान दिने। मनमा विचारहरू त आइहाल्छन्, तिनलाई रोक्ने होइन, केवल एक साक्षी बनेर हेर्ने। यसो गर्दा मनको चञ्चलता बुझ्न र भित्री शान्ति पाउन धेरै मद्दत पुग्छ। ल आफूभित्र त हेरियो, अब पालो बाहिरी संसारसँग घुलमिल भएर आफूलाई बुझ्ने। र यसको लागि तेस्रो उपाय हो नयाँ अनुभवहरूको खोजी। आफ्नो कम्फर्ट जोन अर्थात् त्यो आरामको घेराबाट बाहिर ननिस्किकन आफ्नो व्यक्तित्वको सीमा थाहा पाउन सकिँदैन। त्यो चाहे नयाँ ठाउँ घुम्न जानुहोस् वा आफूले कहिले नपढेको विधाको किताब पढ्नुहोस् वा कुनै नयाँ सिप सिक्नुहोस्, यी नयाँ अनुभवहरूमा हाम्रो प्रतिक्रिया कस्तो हुन्छ भनेर निहाल्दा हामीले आफ्नो व्यक्तित्वको एउटा नक्सा नै बनाउन सक्छौँ। के कुराले चाहिँ साँच्चै उत्साह र आनन्द दिँदो रहेछ भन्ने कुरा यसैबाट थाहा हुन्छ। अब चौथो उपाय, यो चाहिँ अलि साहसी उपाय हो, अरूबाट फिडब्याक माग्ने। कहिलेकाहीँ हामीले आफैलाई जति निहाले पनि केही कुराहरू देखिँदैन। यस्तो बेला बाहिरी दृष्टिकोण चाहिन्छ। आफूले विश्वास गर्ने साथीभाइ, परिवार वा कुनै मेन्टरलाई सोध्न सकिन्छ, मेरो सबैभन्दा राम्रो पक्ष र सबैभन्दा ठूलो कमजोरी के देख्नुहुन्छ? उहाँहरूको इमान्दार जवाफले एउटा ऐनाको काम गर्न सक्छ, जसले हामी आफैले नदेखेका पक्षहरूलाई देखाइदिन्छ। अब हामी यो यात्रामा अझै गहिरिएर जाँदैछौँ। अब हामीले खोज्नेछौँ आफ्नो पहिचानको जग, आफ्नो अस्तित्वको आधारभूत तत्त्वहरू। पाँचौं उपाय सुरु हुन्छ पर्सनल भ्याल्युज अर्थात् व्यक्तिगत मूल्य मान्यताहरूलाई चिनेर। यी भनेका ती सिद्धान्त र विश्वासहरू हुन् जसले हाम्रो जीवनका हरेक निर्णय र कामहरूलाई बाटो देखाउँछन्। जस्तै कसैको लागि इमान्दारी होला, कसैको लागि स्वतन्त्रता, परिवार, सृजनाशीलता वा सुरक्षा। यी हाम्रा जीवनका लागि कम्पास जस्तै हुन्। जब हामीलाई आफ्नो मूल्य मान्यता के हो भनेर स्पष्ट हुन्छ नि, तब जीवनका गाह्रो मोडहरूमा सही निर्णय लिन धेरै सजिलो हुन्छ। त्यसपछि आउँछ छैठौं उपाय, आफ्नो बाल्यकालका यादहरूलाई फर्केर हेर्ने। हाम्रो व्यक्तित्वको जग बाल्यकालमै बन्छ। ती सुरुवाती अनुभवहरूले नै हामी आज को छौं भन्ने कुरालाई आकार दिएका हुन्छन्। त्यसैले त्यो समयलाई निहाल्नु निकै महत्त्वपूर्ण छ। एकछिन सोचेर हेरौँ त, बाल्यकालका कुन सपना, खुसी र डरले हाम्रो आजको व्यक्तित्व बनाएको होला? कहिलेकाहीँ ती पुराना अनुभवहरूलाई केलाउँदा आफ्नो मौलिक स्वरूप फेरि भेटिन सक्छ। ल अब हामी यो यात्राको अन्तिम उपाय र एउटा एकदमै महत्त्वपूर्ण दर्शनतर्फ अघि बढ्दैछौँ। र हाम्रो सातौं अनि अन्तिम उपाय हो आफ्नो लागि स्वस्थ सीमाहरू अर्थात् बाउन्ड्रिज तय गर्नु। आफूलाई पूर्ण रूपमा चिन्नको लागि आफ्नो व्यक्तिगत सीमा र आवश्यकताहरू के हुन् भनेर बुझ्न र स्वीकार्न एकदमै जरुरी छ।
कहाँ हुन्छ भन्ने र कहाँ हुँदैन भन्ने कुरा थाहा पाउनु नै स्वस्थ सम्बन्धको जग हो। जुन कुराले आफ्ना मूल्यहरूलाई सम्मान गर्छ, जसले ऊर्जा दिन्छ, त्यस्ता कुरालाई हुन्छ भन्नुपर्छ। र जुन कुराले मूल्यहरूको उल्लङ्घन गर्छ वा ऊर्जा मात्रै सोच्छ, त्यसलाई हुँदैन भन्न सक्नुपर्छ। र अन्त्यमा एउटा कुरा के बुझ्नुपर्छ भने आफूलाई चिन्ने यो यात्राको कुनै अन्तिम डेस्टिनेसन हुँदैन। यो त एउटा निरन्तर चलिरहने प्रक्रिया हो। हामी समयसँगै बदलिरहन्छौँ, तर यो जागरुकताको यात्रा नै जीवनको सायद सबैभन्दा महत्त्वपूर्ण यात्रा हो। त्यसैले यो विश्लेषणलाई एउटा अन्तिम प्रश्नका साथ टुङ्ग्याउँ। आज एकछिन समय निकालेर आफैलाई सोधौँ न, आज मैले आफूलाई अझ राम्ररी चिन्ने क्रममा के नयाँ कुरा सिकेँ?